लसुनलाई चाहिँ तपाईको एउटा ब्ल्याक गार्लिक अथवा ब्राउन जुन एउटा तरिका छ अमेरिका युरोपतिर चाहिँ यसलाई धेरै प्रचलनमा रहेछ त्यसकारणले गर्दा फेरि त्यो प्रोसेसबाट चाहिँ यसलाई यो बनाइन्छ अनि यसले चाहिँ हाम्रो के गर्दछ त भन्दा हाम्रो चाहिँ खराब कोलेस्ट्रोललाई चाहिँ यसले घटाइदिन्छ कतिपय मान्छेलाई चाहिँ अलिकति मोटोपोलको समस्या कोलेस्ट्रोल पनि हाई भइरहेको छ भने हामीले तुरन्तै यो प्रयोग गर्न सक्छौँ किनभने उहाँहरूको लागि ब्लड प्रेसरको पनि समस्या भइरहेको हुनसक्छ होइन भने अब रुघाखोकीबाट जोगाउने हाम्रो चाहिँ त्यो जो भाइरल रुघाखोकीहरू भइरहेको हुन्छ नि त जहिले पनि लागिराख्ने त्यसको लागि एकदमै राम्रो छ अनि रोग प्रतिरोधक क्षमता बढाउने कुरा त भइ नै हाल्यो र हाई ब्लड प्रेसरको लागि चाहिँ एकदमै राम्रो छ यो र जसले औषधि नै खाइराख्नु भएको छ हाई ब्लड प्रेसरको उहाँहरूले चाहिँ के हो त भन्दा ग्रिन टी र रसनसँगै प्रयोग गरिदिनु भयो भने बेस्ट रिजल्ट उहाँले पाउनुहुन्छ र अल्जाइमर डिमेन्सिया जस्ता बिर्सिने रोगहरूबाट पनि हामीले यसबाट चाहिँ मुक्ति पाउन सक्छौँ र त्यति मात्र होइन शरीरमा हुने हेभी मेटल्सहरूलाई पनि निर्मलीकरण गर्नको लागि यो उत्पादन एकदमै प्रभावकारी रहेको छ र हड्डीको स्वास्थ्यमा पनि यो राम्रो छ है एउटा यो सप्लिमेन्ट रहेको छ यसलाई चाहिँ हामीले स्पेसली हाई ब्लड प्रेसरको व्यक्तिहरूलाई अलिक बढी प्रिफर गर्न सक्छौँ अनि अर्को छ तपाईँको चाहिँ